म्युटमा बस्दिने प्रयास गर्नुहोला र छोरा एनोसले पनि हुन्छ अनुवाद गर्नको लागि म हजुरलाई रिक्वेस्ट गर्नु पर्यो। हुन्छ छोरा, हजुरले अनुवाद गरिदिनुहोस्। त्यही कुराहरू इङ्ग्लिसमा पनि भनिदिनुहोस् ल, मैले भनेको कुरा। हजुर। We are going into main message now, and our contributor who was supposed to come in today, unfortunately, the problem that he had in physically, he was not able to attend our fellowship, so he requested one of the brothers from the church itself to do the fellowship today to share the word of God, which is why, and brothers, we discussed this morning, and so we agreed that brother Cornelius do the morning one, and this later in the evening to be done by myself. So मेरो लागि कृपया प्रार्थना गरिदिनु होला, म एउटा दुर्बल भाइ तपाईहरुको अगाडि उभिरहेको छु। So please pray for me as a weak brother. I'm standing in front of you today. र हामी बाइबल, हाम्रो आजको बाइबल अध्ययनको लगावमा हामी प्रस्थानको किताब 3 अध्यायको 6 पदलाई हामी पढ्ने छौं। And regarding the Bible study today, we will look at Exodus chapter 3 verse 6. पेज नम्बर चाहिँ 80 यसको। And in the Pali Bible is page number 60. 80 हजुर, थ्यांक यू। अनि यसको यस्तो लेखिएको छ, अनि उहाँले भन्नुभयो, म तिम्रा पिताका परमेश्वर, अब्राहमका परमेश्वर, इसाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। तब मूसाले आफ्नो मुख छोपे, किनकि उनी परमेश्वरलाई हेर्न डराए। Exodus chapter 3 verse 6, moreover he said, I am the God of thy father, the God of Abraham, the God of Isaac, and the God of Jacob. And Moses hid his face, and for he was afraid to look upon God. अनि हामी अर्को दोस्रो खण्ड चाहिँ नयाँ नियमबाट हामी पढ्ने छौं। And the second portion we'll read from the New Testament. मत्ती सुसमाचारको 22 अध्यायको 32 पदबाट। And Matthew chapter 22 verse 36. 32 verse 32. कसैले पाउनु भयो भने पढिदिनुहोस् यसलाई, दाजुभाइ दिदीबहिनीहरूले। मत्ती 22:32 पद। म अब्राहमका परमेश्वर, इसाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। परमेश्वर मरेकाहरूका परमेश्वर हुनुहुन्न, तर जिउँदाहरूका परमेश्वर हुनुहुन्छ। धन्यवाद छ। हामी यो वचन अगुवाईको लागि प्रभुसँग सानो सहायता माग्ने छौं। म नेपालीमा मात्रै प्रार्थना गर्छु। So we pray to ask for help from the Lord, and I'll pray in Nepali only, please. हाम्रा प्रेमी विश्वासयोग्य करुणामय परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौं प्रभुजी, यो सुन्दर समयको लागि। हामीलाई आज 2020 साल यसरी अक्टोबर महिना 18 तारिक प्रभुको दिनमा, लर्ड्स डेमा प्रभु हामीलाई यतिका तपाईको खुन खरिदा लोगहरूलाई विभिन्न ठाउँबाट तपाईले एउटा प्रभुजी यो माध्यम बनाइकन तपाई हाम्रो केन्द्रबिन्दु हुनुभएको छ। तपाईको उपस्थितिमा हामी आएका छौं प्रभु। हामीलाई आराधनाको समयमा तपाईले सहायता गर्नुभयो, आफ्नो दासद्वारा भइकन हामीसँग बोल्नुभयो प्रभु। तपाईले हाम्रो घरमै आमाको गर्भैको पापलाई आफ्नो रगतले धुनुभयो, हाम्रो पाप क्षमा गर्नुभयो प्रभु। हाम्रा अधर्मबाट, हाम्रो प्रभुजी पापबाट, मृत्युबाट छुटकारा दिनुभयो, शैतानको सांगलाबाट छुटकारा दिनुभयो प्रभु। तपाईले आफ्नो घरमा तपाईले हामीलाई ल्याउनु भएको छ। पवित्र आत्माद्वारा पहिलो कोरिन्थी 12:13 अनुसार बप्तिस्मा दिइकन एउटा बृहत फ्यामिली, विश्वव्यापी मण्डलीमा तपाईले हामीलाई गाभ्नु भएको छ। एकअर्काका अभिन्न अंगहरू तपाईले तपाईलाई धन्यवाद दिन्छौं। अब फेरि यो बाइबल स्टडी अथवा बाइबल अध्ययनको लगावमा प्रभु, म सबैभन्दा अघि निकम्मा, कमजोर, दुर्बल, अज्ञानी, मूर्ख, पटमूर्ख प्रभु, मेरो सबै प्रकारको शारीरिक अभिलाषा, आँखाको अभिलाषा, जीविकाको सेकी, घमण्ड, सब कुरालाई बडो इमानपूर्वक मानिदिन्छु। तपाईको रगतले मलाई फेरि पनि धुनुहोस्, शुद्ध पवित्र गर्नुहोस्। तपाईलाई जसरी प्रभु चलाउनु पर्छ, तपाईको हातमा म आफैलाई सुम्पिन्छु प्रभु।
तपाईँ आफै बोल्नुहोस्, आफैले चलाउने काम गर्नुहोस्। आफ्ना छोराछोरीको आज बहुमुखी आवश्यकतालाई तपाईँले पुरा गरी बक्सुनुहोस्। तपाईँसँग विनम्र प्रार्थना छ। क्रुस पछाडि लुकाइकन प्रभु तपाईँले आफै तपाईँ बोल्ने काम गर्नुहोस्। मुखपात्र तपाईँ भइदिनुहोस् प्रभु। तपाईँ जसरी बोल्न चाहनुभएको छ त्यसरी नै तपाईँ आफ्ना छोराछोरीहरूसँग बात गर्ने काम गर्नुहोस्। तपाईँसँग विनम्र प्रार्थना छ। धन्यवाद छ प्रभु यो सुन्दर समयको लागि। शैतानका युक्ति अनदेखी रूपमा प्रभुजी बाहिरभित्र जहीँतै छ प्रभु। यो आकाशीय शक्ति जसलाई क्रिस्ट येशूको सामर्थ्य नाममा यशाया 54:17 दाबी गर्दै मण्डली सबै मिलेर मत्ती 18:18-19 अनुसार बाँध्दछौँ। प्रभु तपाईँले रोमीश्वरको 20 अनुसार तपाईँले आफ्नो बस अधीन गरी बक्सुनुहोस् प्रभु। तपाईँले भन्नुभएको छ तिमीहरू पृथ्वीमा दुईजना मात्रै भए पनि एक मनका भएर जे कुरा बाँधौला स्वर्गमा बाँधिनेछ, जे कुरा पृथ्वीमा फुकाउला स्वर्गमा फुकाइनेछ। यो मण्डलीलाई दिएको सर्वाधिकारलाई प्रभु दाबी गर्दै बाँध्दछु। तपाईँले आफ्नो बसमा राख्नुहोस्। तपाईँको रगतको सामर्थ्यमा पुनरुत्थानको शक्तिमा हामी सारा शैतानका युक्तिलाई बाँध्छौँ। आफ्नो बसमा राख्नुहोस् प्रभु। शुद्रलाई बोल्ने तपाईँले अटरेन्स दिनुहोस् प्रभु। फ्री कोर्स दिनुहोस् प्रभु वचनको। तपाईँसँग हाम्रो विनम्र प्रार्थना छ। सबै प्रभु जो वचन दिनुभएको छ 2वटा पोर्सन हामीले पढेर गएका छौँ प्रभु। प्रस्थानको किताब अनि म्याथ्यूको किताबबाट यो वचनको सबै अर्थ भेद प्रकाश तपाईँ आफैले खोल्ने काम गर्नुहोस् प्रभु। हाम्रो बिचमा हाम्रो आदरणीय दाजु आउनु पर्थ्यो तर उहाँको शरीरको दुर्बलताको कारणले उपस्थित हुन सक्नु भएन। आफ्नो वृद्ध दासको साथमा तपाईँ रहनुहोस् प्रभुजी। तपाईँले नै लुक आफ्टर गरी बक्सुनुहोस्। तपाईँसँग हाम्रो विनम्र प्रार्थना छ प्रभु। सबै उपस्थित भएका तपाईँका छोराछोरीहरूलाई खाली हात जानदेखि तपाईँले बचाउने काम गर्नुहोस्। प्रार्थना उद्धारकर्ता येशू मसीहको नाममा चलाउँछौँ। स्वर्गीय बाबु सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। हामीले दुवै ठाउँमा चाहिँ अब्राहमका परमेश्वर, इसाकका परमेश्वर, याकुबका परमेश्वर भन्ने कुराहरू हेरेर गयौँ। And we looked at two different verses where it refers to God being the God of Abraham, God of Isaac, and God of Jacob. अनि अब्राहमका परमेश्वर, इसाकका परमेश्वर अनि याकुबका परमेश्वर यो तीनवटा जो नाम लिन्छ यो नामले चाहिँ भूत, भविष्य, वर्तमानलाई चाहिँ देखाउँदछ। And these three names that are referred to here represents the past, present, and future. अनि अब्राहमले चाहिँ बितेको कुरालाई अनि इसाकले चाहिँ भइरहेको वर्तमान कुरालाई र याकुबले चाहिँ हुन आउने भविष्यको कुरालाई पनि बताउँदछ। And Abraham represents the past, Isaac the present, and Jacob the future that is to come. अनि अब्राहमले चाहिँ एउटा विश्वासलाई, फेथलाई बताउँदछ अनि इसाकले चाहिँ प्रतिज्ञालाई र याकुबले चाहिँ अहिले भइरहेको वर्तमान मण्डलीको जीवनलाई पनि बताउँदछ। And Abraham represents the faith, Isaac the promise, and Jacob the current Christian church life. त्यसैले यहाँनिर परमेश्वरले अब्राहमका परमेश्वर, याकुबका इसाकका परमेश्वर अनि याकुबका परमेश्वर हुँ भनेर आफैलाई प्रमाणित गर्नुभएको छ। And here the Lord is representing himself as the God of Abraham, the God of Isaac, and the God of Jacob. अनि अब्राहमको बारेमा चाहिँ अब्राहम चाहिँ वेदी बनाउनमा निपुण थिए। अब्राहमले वेदी निर्माण गरे अनि इसाकले चाहिँ इनार खने अनि याकुबले चाहिँ पिलर बनाए भन्ने कुरा बाइबलमा बताएको छ। And in the Bible it mentions that Abraham was quite competent in building altars, and Isaac he dug well, and Jacob he built pillars. अनि अब्राहमले चाहिँ बाइबलमा 4 ठाउँमा वेदीहरू बनाएको कुरा हामी पाउँदछौँ। And in the Bible we can see that Abraham built altar in 4 occasions. अनि यो 4 वटा वेदीहरूको चाहिँ आफ्नै आफ्नै विशेषता छ। And these 4 altars they have their own objective. पहिलो वेदी चाहिँ हामीले उत्पत्तिको किताब 12 को 7 पदमा हामी पाउँदछौँ। And the first one we can see in Genesis chapter 12 verse 7. कृपया गरिकन कसैले पढिदिनुहोस् उत्पत्तिको किताब 12 को 7 पद। Genesis chapter 12 verse 7.
यहाँबाट पढ्दिनु भने हुन्छ उत्पत्ति 12 को 7 पद अनि परमप्रभु अब्राहम कहाँ त्यहाँ पर्नुभयो यो देश म तिम्रो वंशलाई दिनेछु अनि त्यहाँ उनले आफू कहाँ देखा पर्नुभएको परमप्रभुका निम्ति एउटा वेदी बनाए यहाँ परमप्रभुले चाहिँ यो बनाए परमप्रभु जब अब्राहम कहाँ देखा पर्नुभयो And so here when the Lord appeared unto Abraham, अनि यो चाहिँ मोरेको फलाँटको रुखसम्म भनिकन बताएको छ here it mentions it is up to the plain of Moreh. अनि यो चाहिँ सेकेम भन्ने ठाउँमा चाहिँ उनले यो बनाएका छन् And this he built in a place called Shechem. अनि सेकेमले चाहिँ बाइबलमा सहायता अनि मद्दत भन्ने कुरालाई बताउँदछ And Shechem in the Bible means help or support. अनि सेकेमले चाहिँ एउटा शोल्डर अथवा काँधलाई पनि बताउँदछ And it also represents a shoulder. यो चाहिँ यसले चाहिँ एउटा आज्ञाकारितालाई पनि बताउँदछ It also represents obedience. अनि जब परमेश्वरले अब्राहमलाई भन्नुभयो तिमी चाहिँ तिम्रो बाबुको घराना अनि तिम्रो देश नाता कुटुम्बबाट बाहिर निक्ल भन्नुभयो अनि अब्राहमले आनेकाने नगरिकन परमेश्वरको आज्ञालाई सिरोपर गरे So when the Lord commanded Abraham to come out of his people, him and his the family of his father, he did not deny and obeyed the commandment of the Lord. त्यसैले अब्राहमलाई चाहिँ विश्वासको पिता भनेर पनि बाइबलमा चिनिन्छ And in the Bible we can see that Abraham is also referred to as the father of faith. तर अब्राहमले चाहिँ एक ठाउँमा गइकन परमेश्वरको आज्ञालाई सिरोपर गरेका छैनन् But at one point we find that Abraham was not able to obey the commandment of the Lord. अनि जब अब्राहमले दोस्रो वेदी बनाए त्यो दोस्रो वेदीको नाम चाहिँ यही उत्पत्ति 12 को 8 पदमा बताएको छ And the second altar that Abraham built, it is mentioned in Genesis chapter 12 8. कसैले पढिदिनुहोस् त्यसलाई पनि Can someone read this as well, please? अनि त्यहाँबाट को पूर्वपट्टि भएको पहाडमा सरे अनि बेतेललाई पश्चिमतिर र यसलाई पूर्वपट्टि पारेर उनले आफ्नो पाल टाँगे अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए र परमप्रभुको नामलाई पुकारे यो चाहिँ दोस्रो वेदी हो यसको नाम चाहिँ बेथेल भनिकन यो वेदीको नाम उनले राखे And this is the second altar and he called this altar Bethel. यो चाहिँ 13 को 4 पदमा पनि हामी पाउँछौं 13 को 4 पद म पढिदिन्छु अलिकति अरूले पढ्दा समय ढिलो जाने रहेछ यस्तो लेखिएको छ उत्पत्ति 13 को 4 मा अर्थात त्यो वेदी भएको ठाउँमा जो उनले पहिले त्यहाँ बनाएका थिए अनि त्यहाँ अब्राहमले परमप्रभुको नामलाई पुकारे भनेर यहाँ बताएको छ This is mentioned in Genesis chapter 13:4 as well. अनि यो दोस्रो वेदी बनाउनु भन्दा अब्राहम चाहिँ तल मिस्रमा झरे भनिकन पनि बताएको छ And we can see that before he built this altar that Abraham went up and out of Egypt. जब हामी परमेश्वरको आज्ञालाई सिरोपर गर्दैनौं परमेश्वरको आज्ञा पालन गर्दैनौं हामी तल झर्ने क्रम हाम्रो जीवनमा हुन्छ And when we do not obey the commandments of the Lord, then it is for us to come down. मिस्रले संसारलाई बताउँछ Egypt represents the world. अनि अब्राहम पनि एकचोटी मिस्रमा गएको थिए भनिकन यहाँ बताएको छ It is mentioned that Abraham also went into Egypt. अनि किनभने त्यहाँनेर घोर अनिकाल परेको थियो त्यो अनिकालको कारणले चाहिँ अब्राहम पारी मिस्रमा गए And there was a great famine and because of that he went across into Egypt. हाम्रो आत्मिक जीवनमा पनि परमेश्वरले हाम्रो जीवनमा धेरै कहिले अनिकालहरू ल्याउनुहुन्छ And in our spiritual life as well, the Lord will bring such famine in our life. वचनकाल हामीलाई आउन सक्छ And we can have the famine of the word of God. अनि यस्तो अवस्थामा चाहिँ हामी परमेश्वरमा मण्डलीमा हामी चाहिँ आबद्ध भइरहनु पर्ने रहेछ But even in situation we need to have a relationship with the church. अनि नाओमी पनि हामीले देख्छौं बाइबलमा नाओमी पनि
आफ्नो यरुशलेमलाई अथवा बेथलेहेमलाई छोडेर मोआबीहरूको देशमा गएको छ. And we also know about Naomi that she left onto the land of Moabites. उनले बेथलेहेम जो बेथलेहेमले चाहिँ बेथलेहेम भनेको चाहिँ रोटीको घर भन्ने बुझिन्छ. And Bethlehem, which represents the house of bread. आज परमको घरलाई छोडेर चाहिँ हामी जब बाहिर जान्छौं अनि संसारतर्फ जान्छौं हामी चाहिँ तल झर्छौं. परमको हाम्रो जो स्ट्यान्डर्ड छ स्ट्यान्डर्डदेखि चाहिँ तल खस्छौं. So when we go out of the house of God into the world, then we come down from the standard that we are put upon. अनि अब्राहमले चाहिँ दोस्रो वेदी बनाए जुन दोस्रो वेदीको नाम चाहिँ बेथेल भनिकन उनले नाम राखेका छन्. And Abraham, he built his second altar and he called the altar's name Bethel. अनि त्यो बेथेल भन्ने जग्गामा चाहिँ उनले यो वेदी बनाएका छन्. And he built this altar in the place called Bethel. बेथेलले चाहिँ मण्डलीलाई बताउँदछ. And Bethel represents the church. अनि बेथेलले चाहिँ परमेश्वरको घर पनि बताउँदछ. And Bethel also represents the house of God. अनि यो चाहिँ बेथेलले चाहिँ हाम्रो एउटा हाम्रो प्रार्थनाको जीवनलाई पनि बताउँदछ. Bethel also represents our prayer life. अनि बेथेलले चाहिँ त्यहाँनिर प्रेरित 2:42 अनुसार 4 लङ्गरको सेवामा हामी लागिरहनु पर्छ भन्ने कुरालाई पनि बताउँदछ. Bethel also means that we continue in the fellowship and all the as according to Acts chapter 2 verse 42. प्रेरितहरूको शिक्षा And the teachings of the apostles, संगति, the fellowship, रोटी भचाई, breaking of bread, अनि प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहनु पर्छ. and to continue them in prayers. प्रेरितको शिक्षा भन्नाले चाहिँ आज संसारमा धेरै धेरै प्रकारका शिक्षाहरू निक्ली आएका छन्. And in regarding this apostles' doctrine, we can find that there are many such teachings arising in the world. पेन्टिकोस्टलको शिक्षा छ, The teaching of Pentecostals, अनि बाप्टिस्टको शिक्षा छ, teachings of Baptists, अनि मेथोडिस्टको शिक्षा छ, teachings of Methodists, अनि यहाँनिर चाहिँ यो काल्भिनिजमको शिक्षा छ, the teachings of Calvinism, सेभेन्थ डे एडभेन्टिस्टको शिक्षा छ, teachings of Seventh-day Adventist, अनि यहोवा साक्षी भन्ने यहोवा साक्षीको शिक्षा छ, and the teachings of Jehovah's Witnesses. अनि अरू यस्तै थुप्रै छ. जस्तै एउटा कोरियन एउटा झुटो शिक्षा पनि भर्खर निक्लिएको छ, कोरियन सियोन चर्च भन्ने. And there's also this doctrine that has come upon in Korea, which is the Church of Sion in Korea. अनि अर्को चाहिँ रोमन क्याथोलिक जसले चाहिँ आमालाई मात्र मान्छ. And the Roman Catholics as well who worship the mother. अनि उनीहरूले एउटा परको वचनलाई लिएर उनले घन लगाउँछन् अनि त्यहीलाई नै उनीहरूले डक्ट्रिन शिक्षा बनाएर एउटै शिक्षामा उनीहरू कटिबद्ध रहन्छन्. And they quote one reference in the Bible and they hammer upon it and they stick towards it. अनि तर हामीले चाहिँ परमेश्वरको फुल काउन्सिल होल काउन्सिल पूर्ण सल्लाहलाई चाहिँ तपाईं र मैले मान्नुपर्छ. We need to obey the whole counsel that the Lord has for us. अनि पूर्ण सल्लाह चाहिँ उत्पत्तिदेखि लिएर प्रकाशसम्मको सबै चाहिँ तपाईं र मेरो प्रेरितहरूको शिक्षा मानिन्छ. And the whole counsel, which is the apostles' doctrine, is from Genesis all the way to Revelation. त्यही भएर बाइबलमा बताएको छ परमेश्वरको मण्डली प्रेरितहरूको र भविष्यवक्ताहरूको जगमा बनाइएको छ भनेर एफिसीको किताब 2 को 19 पदमा हामी कुरा पाउँदछौँ. In Ephesians chapter 2:19 we find that the house of God is established upon the foundations of the apostles' doctrines. एफिसी किताब 2 को चाहिँ म पढिदिन्छु. एफिसी 2 को 20 पद रहेछ, माफ गर्नुहोला. अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाएका छौ जसको कुरा ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ. Ephesians 2:20 and are built upon the foundation of the apostles and prophets, Jesus Christ himself being the chief cornerstone. अनि भविष्यवक्ताहरू भनेको चाहिँ हाम्रो पुरानो नियमको किताब जुन चाहिँ 39 वटा किताबहरूको पुरा सल्लाहलाई मानिन्छ.
And the prophets representing the Old Testament, the 49 books that are included there. 39 हजुर अनि प्रेरितहरूको शिक्षा भनेको चाहिँ न्यू टेस्टामेन्टको 23 वटा किताबहरू सबैलाई मानिन्छ And the apostles meaning the 23 books that are in the New Testament. अनि हामीले सबै यो होल परमेश्वरको सल्लाहलाई चाहिँ प्रेरितको शिक्षा भनेर भन्नुपर्छ And the whole book that are in the Bible we need to regard it as the apostles' doctrine. अनि संगति भनेको चाहिँ प्रभुका लोगहरू नयाँ जन्म पाएका प्रभुको मण्डलीमा आबद्ध भइकन संगति गर्नुपर्छ And this fellowship meaning those who have been redeemed by the blood of the Lord Jesus must come together in the church. अनि सबै ठाउँमा संगति गर्नाले आत्मामा उन्नति हुँदैन And there is no upliftment in the spirit having fellowship anywhere. अनि सबै ठाउँको पानीले चाहिँ मान्छेलाई चाहिँ एकदमै स्वस्थ राख्दैन And there is no the water from all different kinds of water, they will not keep people healthy. अनि प्रभु येशू ख्रीष्ट नै आज हाम्रो पानीको मुहान हुनुहुन्छ But the Lord himself is our the cistern for our water. अनि योहन्ना 4:14 मा भन्नुभयो जसले मबाट पिउँछ उसँग अनन्त जीवनको पानीको मुहान बनिरहनेछ भनेर भन्नुभयो And John chapter 4 verse 14, the Lord says that whoever drinks the water from that I give, the well of water springs up into everlasting life. जो मण्डलीको आज प्रभुको घरको कुनै ढुङ्गा चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ And the cornerstone of the church is the Lord Jesus Christ himself. अनि प्रार्थना अनि त्यसपछि रोटी बचाइको सेवामा हामी निरन्तर लागिरहनु पर्छ And prayer as well as the breaking of the bread we need to continue steadfastly. अनि यसले चाहिँ यो दोस्रो वेदी यसले यो चाहिँ जुन चाहिँ बेथेलमा बनाएको दोस्रो वेदी हो And this is the second altar that was built at Bethel. अनि अब्राहमले चाहिँ अर्को तेस्रो वेदी बनाए जुन चाहिँ उत्पत्तिको किताब 13 अध्यायको 18 पदमा यो कुरा हामी पाउँछौं And Abraham built the third altar, which is mentioned in Genesis chapter 13 verse 18. यो चाहिँ उत्पत्तिको किताब 13 को 18 पद उत्पत्ति 13 को 18 यस्तो लेखेको छ तब अब्राहमले आफ्नो पाल सारे र मम्रेको फ्लाटका रुखहरू लिएर आएर बसे जो हेब्रोनमा छन् अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए And Abraham removed his tent and came and dwelt in the plain of Mamre, which is in Hebron, and built there an altar unto the Lord. अनि यो तेस्रो वेदी चाहिँ उनले हेब्रोनमा बनाए And this is the third altar that he built in Hebron. अनि यो हेब्रोनले चाहिँ बाइबलमा परमेश्वरसँगको संगतिलाई बताउँदछ And Hebron in the Bible represents the fellowship with God. अनि परमका लोगहरुसँगको संगतिलाई बताउँदछ And it represents the fellowship with the saints of God. अनि पहिलो कोरिन्थी 1:9 पदमा यो कुरा हामी पाउँछौं And 1 Corinthians chapter 1 verse 9 we can see this. यो चाहिँ यसलाई पनि क्विक पढिदिन्छौं पहिलो कोरिन्थी 1:9 पदलाई पाउनु भयो भने छिटै पढिदिनुहुन्छ हुन अनुरोध गर्दछु परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको संगतिमा बोलाइएका छौ God is faithful by whom ye were called unto the fellowship of his Son Jesus Christ our Lord. अनि यो चाहिँ एउटा संगति प्रभु येशू ख्रीष्टको संगति पिताको संगति र देखि आज दाजुभाइ दिदीबहिनीहरुको सँगको संगति And this is the fellowship with the Lord Jesus Christ, with the Father and the brothers and the saints that we see. अनि चौथो वेदी चाहिँ हामी पाउँछौं उत्पत्तिको किताब 22 को 9 पद Genesis chapter 22 verse 9 we can see the fourth altar being mentioned. हामी उत्पत्तिको किताब 22 को 9 पदमा हामी पढ्छौं अनि उनीहरू परमेश्वरले उनलाई बताउनु भएको ठाउँमा आइपुगे अनि अब्राहमले एउटा वेदी बनाए र दाउराहरू मिलाएर राखे अनि उनले आफ्नो छोरा इसाकलाई बाँधे र उसलाई वेदीमा दाउरामाथि राखे
Genesis chapter 22 verse 9, and they came to the place which God had told him of, and Abraham built an altar there and laid the wood in order and bound Isaac his son and laid him up on the altar upon the wood. अनि यहाँ चाहिँ यसलाई बलिदानको वेदी भनेर यसलाई भन्न सकिन्छ. And here we can refer to this altar as the altar of sacrifice. अनि प्रेमको बलिदान. And the altar of love. प्रेमले बलिदान. The love. बलिदानले छुटकारा. From love to sacrifice and from sacrifice to redemption. अनि प्रभु येशू ख्रीष्टको जो बलिदानको कुरालाई यहाँनिर बताएको छ. And this is the sacrifice of the Lord Jesus Christ. आज प्रभु येशू ख्रीष्टले तपाईं र मेरो लागि बलिदान नगरेको भए आज तपाईं र मैले पनि छुटकारा पाउने थिएनौं. And if the Lord Jesus had not sacrificed himself, then we would not have been redeemed. त्यसैले हामीले पनि बलिदान गर्नुपर्छ. And so we need to sacrifice. यदि यो बलिदान गर्नको लागि जिउँदो बलिदान गर्नको लागि चाहिँ आज हामीलाई प्रेम चाहिन्छ. And so in order to offer this living sacrifice, we must have love. शत्रुलाई प्रेम गर भनेर बाइबलमा बताएको छ. We need to love our enemies. अनि शत्रुलाई चाहिँ कसैले पनि प्रेम गर्न सक्दैन. And no one is able to love their enemies. जबसम्म प्रभु येशू ख्रीष्टको प्रेम हामीमा खनिदैन तबसम्म यो बलिदान गर्न हामी सक्दैनौं. Unless the love of Christ is poured upon us, then we are not able to do this love. आज यो चारवटा वेदीहरू हामीले हेरेर गयौं. And so we looked at these 4 altars. यो चारवटा वेदीहरू गएको हाम्रो दाजु यसैया तिमोथीले पनि हामीलाई केही कुरा बताउनु भएको थियो. And Brother Isaiah Timothy has also touched upon this. चारवटा वेदीको बारेमा. Regarding the 4 altars. अब हामी चाहिँ इसाकले खनेको चारवटा इनारको बारेमा अलिकति केही कुरा हेर्ने छौं. And so now we look at the wells that were dug by Isaac. अनि इसाक चाहिँ इनार बनाउन उनी चाहिँ निपुण थिए. And Isaac was competent and had expertise in digging. अनि इसाक चाहिँ पहिलो इनार बनाएको हामी देख्छौं उत्पत्तिको किताब 26 को 20 पदमा. In Genesis chapter 26 verse 20 we can see Isaac digging his first well. कृपा गरिकन कसैले पढिदिनुहोस् उत्पत्ति 26 को 20 पद. अनि गरारका गोठालाहरूले इसाहाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भन्दै झगडा गरे अनि उनले त्यस इनारको नाम एइस्क राखे किनकि तिनीहरूले उनीसित झगडा गरेका थिए. Gerar did strive with Isaac's herdmen, saying, "The water is ours," and he called the name of the well Esek, because they strove with them. इसाकले एउटा पहिलो वेदी बनाए अनि त्यो वेदीको नाम चाहिँ एसेक भनिकन राखे. And Isaac here he dug his first well, and he calls the well called Esek. एसेकको अर्थ हुन्छ झगडा. And the meaning of Esek is strive. अनि तल तपाईले फुटनोटमा हेर्नुभयो भने खमा चाहिँ 26 को 20 मा अर्थात झगडा भनिकन त्यहाँ लेखिएको छ. And if you look at the footnote, it mentions at the bottom contention. अब यो अनि हाम्रो बीचमा यसरी शैतानले चाहिँ हाम्रो बीचमा डाहा ईर्ष्या झगडाहरू उत्पन्न गराइदिन्छ. And so Satan gives rise to such contention and the grief amongst us. अनि उनीहरूको बीचमा पानीको कारणले दुईवटा गोठलाहरूको बीचमा चाहिँ झगडा भयो. And so there was strife between the herdsmen because of this water. अनि यो चाहिँ यहाँ हामी देख्दछौं उनीहरूले आएर जब इनार खने अनि इनार खनेपछि त्यहाँ पानी निक्लियो अनि त्यही पानीको लागि चाहिँ उनीहरूले गोठलाहरूको बीचमा झगडा भएको छ. And here we find that Isaac digs the well and the water comes out of it, and the herdmen they want to fight over it.
इनारले चाहिँ एउटा परमेश्वरको छ। Sorry, Uncle, yeah. इनारले चाहिँ परमेश्वरको घर अथवा परमेश्वरको मण्डलीलाई पनि बताउँदछ। So the well also represents the house of God. त्यहाँबाट चाहिँ एउटा स्वच्छ पानीहरू बग्नुपर्छ। And pure water should flow out of it. तर त्यहाँनिर चाहिँ दुईजनाको बीचमा चाहिँ झगडा भएको छ। But there is a strife going on between two people here. आज हाम्रो बीचमा चाहिँ झगडा, डाहा अनि ईर्ष्या, एकअर्काप्रतिको विरोधको भावना किन उत्पन्न हुन्छ? So why is there a strife and a jealousy that arises amongst one another then? पहिलो कोरिन्थीको किताब 3 अध्यायको 3 देखि 5 पदमा यो कुरा बताएको छ। And it is mentioned in 1 Corinthians chapter 3 verses 3 to 5. कृपा गरिकन कसैले पढिदिनु होला। पहिला कोरिन्थी 3 अध्यायको 3 देखि 5 पदसम्म हामी पढ्छौं। किनकि तिमीहरू अझै पनि शारीरिक छौ, किनकि जब तिमीहरूका बीचमा डाहा, झगडा र फुटहरू छन् त के तिमीहरू शारीरिक होइनौ र मानिसको चालमा हिँड्दैनौ र? किनकि जब एउटाले भन्दछ म पावलको हुँ र अर्कोले म अपोलोसको हुँ, तब के तिमीहरू शारीरिक होइनौ? तब पावल को हो र अनि अपोलोस को हो र? केवल सेवकहरू हुन् जसद्वारा तिमीहरूले विश्वास गर्यौ, जसरी प्रभुले हरेकलाई दिनुभएको छ। हजुर इंग्लिशमा नि पढिदिनु होला। 1 Corinthians chapter 3 verses 3 to 5. For ye are yet carnal, for whereas there is among you envying, strife, and divisions, are ye not carnal, and walk as men? For while one saith, I am of Paul, and another, I am of Apollos, are ye not carnal? Who then is Paul, and who is Apollos, but ministers by whom ye believed, even as the Lord gave to every man? त्यसैले जब हामी शारीरिक हुन्छौं, शारीरिक भएको छ भने चाहिँ बीचमा झगडा, डाहा अनि फुटहरू हुँदछन्। So when we are carnal, it is when this envying, jealousy, strife, and division comes. अनि जब हामी बच्चै हुन्छौं, आत्मामा बढ्दैनौं, एउटा मेच्युरिटीमा आउँदैनौं, प्रौढतामा आउँदैनौं, तब हाम्रो बीचमा चाहिँ यस्तो कुराहरू हुँदछन्। And so when we are still child and we are not matured and come to that mature level, then we have these problems. तर त्यही भएर पावल प्रेरितले भन्छ, म चाहिँ तिमीहरू अहिलेसम्म शारीरिक छौ र म चाहिँ परशुद्धि वेदनामा जान्छु भनेर उले भन्दछ। And which is why Paul says that you are still child, and which is why I have to go through the agony of travail. तिमीहरू त अहिलेसम्म खँदिलो कुरा खाइसक्नु हुनुपर्ने थियो, अहिलेसम्म बच्चै छौ भनेर भन्दछ। And he says that you should have been in need of this mature food, but you are still babies. त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि हामीले परमेश्वरको वचन खानुपर्छ। परमेश्वरको वचन बाइबल चाहिँ दिन रात पढ्नुपर्छ। So we should feed upon the word of God. We should study day and night the word of God. अनि जब परमेश्वरको वचन हामी खान्छौं, परमेश्वरको वचन अध्ययन गर्छौं, अनि हामी बढ्दै बढ्दै आत्मामा बढ्दै जान्छौं। And so when we feed upon the word of God and spend time and study the word of God, then we are spiritually lifted. अनि जब नानी पनि शारीरिक तौरले बच्चा जन्मन्छ, उले आमाको दूध पिएन भने चाहिँ त्यो नानी चाहिँ बच्चै रहन्छ, कहिले पनि बढ्न सक्दैन। So when a baby is born, it must feed upon the mother's milk. If it doesn't do that, then it will never grow. अनि तर उ बढ्ने मात्र होइन, नबढ्ने मात्र होइन, तर उलाई रोग पनि लाग्छ। But not only the physical growth, but they will also have problems, the health problems, if they do not feed. अनि जब आत्मिक रोग लाग्छ, अनि रोग लागेपछि चाहिँ कुनै रोग सर्ने रोग पनि हुन्छ, कुनै चाहिँ उलाई व्यक्तिगत नसर्ने रोग पनि हुन्छ। And so likewise in our spiritual life, these problems, this disease, some could be transferable disease, some could be on their own. आज त्यस्तै आज मण्डलीमा यस्तो समस्याहरू भइरहेको छ। And so these such problems are in the churches. त्यही भएर यहाँनिर यहाँ अर्को एउटा इनारको नाम छ, त्यो इनार चाहिँ त्यही
26 को 21 पदमा हामी पाउँछौँ, त्यसलाई पनि पढिदिनु होला। Another well that is referred to here, it's Genesis chapter 26, कति verse भन्नुभयो? 21 पदमा। Verse 21. कसैले पढिदिनुहोस् 21 पदलाई पनि। अनि उनीहरूले अर्को इनार खने, त्यसका निम्ति पनि तिनीहरूले झगडा गरे, अनि उनले त्यसको नाम सित्ना राखे। And they another well and strove for that also, and he called the name of it Sitna. तल फुटनोटमा तपाईले हेर्नुभयो भने सित्नाको अर्थ चाहिँ विरोध वा घृणा भनेर लेखेको छ। And if you look at the footnote, it mentions that it is referred to as hatred. अब यो विरोध गर्नु अनि एकअर्कालाई घृणा गर्नु चाहिँ अनि यो एकदमै डरलाग्दो कुरा हो। And it is a dangerous thing to go against one another and to have this hatred within us. हामीले चाहिँ यो घृणा गर्ने अनि विरोध गर्ने भन्ने कुरा चाहिँ एकदमै मण्डलीमा चाहिँ यो एकदमै एउटा डरलाग्दो एउटा रोग हो। अनि यो पुरानो नियममा पनि यो कुरा हामीले देखेका छौँ। And this is a dangerous problem in the church, to have this hatred and to go against another person, and we can also see that in Old Testament. यता आफ्नो भाइले चाहिँ आफ्नो भाइलाई घृणा गर्छ भन्ने त उ चाहिँ उ नयाँ जन्म भएकै छैन अनि उ चाहिँ आत्मामा जन्मिएकै छैन भनेर परमेश्वरको वचनमा लेखेको छ। And the word of God says, if someone has hate for his brother, then he is not born again. अनि उ चाहिँ यो पहिलो यूहन्नाको किताबमा कृपया आउनु होला। पहिलो यूहन्नाको पत्री, Please turn to 1 John. अनि आफ्नो भाइलाई चाहिँ उले घृणा गर्छ भने उ चाहिँ एकदमै यहाँ नराम्रो कुरा लेखेको छ। सरी कति भनेपछि आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने चाहिँ कतिमा लेखेको छ? 4:20. पढ्नुस् त बाबु 4:20 होला। या If a man say, I love God, and hateth his brother, he is a liar, for he loveth not his brother whom he hath seen. How can he love God who he hath not seen? त्यही भएर उनीहरूले हामीले चाहिँ प्रेम गर्छौँ भने हाम्रो आफ्नो भाइलाई चाहिँ हामी घृणा गर्न सक्दैनौँ। So if we love our brother, then we cannot hate our brother. अनि परमेश्वरलाई प्रेम गर्छु भन्छ तर भाइलाई चाहिँ घृणा गर्छ भने त्यो चाहिँ झुट हो भनेर लेखेको छ। And it is written that if someone says, I love God, but hates his brother, then that is a lie. अनि जसरी कैनले पनि आफ्नो भाइलाई घृणा गर्यो, And as Cain hated his brother, अनि उसलाई चाहिँ त्यो उसले पहिला घृणा गर्यो अनि पछि उसको हृदयमा मार्ने भाइलाई मार्ने योजना उसको हृदयमा चाहिँ त्यो संकल्पमा आयो। And initially he had the hatred over his brother, and which gave rise to the plan to murder his brother. पहिला चाहिँ एकदमै हाम्रो एउटा तितोपना हाम्रो जागर आउँछ, एउटा घृणा गर्ने कुरा, अनि त्यो बढ्दै बढ्दै गएर त्यसले पछि मृत्युमा पनि ल्याउँदछ। And initially it will be a bitterness, the hatred, which will give rise to death. त्यसैले चाहिँ यो सित्ना भन्ने दोस्रो इनार छ, यसले चाहिँ एउटा विरोध गर्ने अनि घृणा गर्ने कुरालाई बताउने रहेछ। And so this second well, referred to as Sitna, represents hatred and having this adversary mindset against another. अब हामीले चाहिँ योबाट यस्तो कुरा सिक्छौँ कि यस्तो कुराहरू हाम्रो जीवनमा छ भने चाहिँ अब हामीले आफैलाई ठिकठाक गरेर पश्चाताप गरेर हामी पुनः प्रभुतिर फर्किनुपर्छ। And so we need to examine ourselves, and if we have such things in us, then we need to correct ourselves and ask for forgiveness. पहिलो इनारको नाम चाहिँ हो इसेक। And the first well, the name of the first well is Esek. इसेकको अर्थ हुन्छ डाहा, झगडा, ईर्ष्या भन्ने कुरा बुझिन्छ। And the meaning of Esek is to have contention, this jealousy over others. अनि सित्नाको अर्थ हुन्छ विरोध अथवा घृणा। And the meaning of Sitna is hatred and to have to go against others. अनि तेस्रो इनार चाहिँ उनले खनेका छन्, त्यो चाहिँ उत्पत्तिको किताब 26 को 22 पदमा हामी पाउँछौँ। And the third well that was dug by Isaac, it is mentioned in Genesis chapter 26 verse 22. कृपा गरी कसैले पढिदिनु होला।
अनि उनी त्यहाँबाट हिँडे र अर्को इनार खने अनि त्यसका निम्ति तिनीहरूले झगडा गरेनन् अनि उनले त्यसको नाम रहोबोत राखे अनि उनले भने अब परमप्रभुले आफ्ना निम्ति ठाउँ फराकिलो पार्नु भएको छ र हामी यस देशमा फलवान बन्नेछौँ। And he removed from thence and digged another well, and for that they strove not. And he called the name of it Rehoboth. And he said, From now on the Lord hath made room for us, and we shall be fruitful in the land. अब इसाकले चाहिँ तेस्रो इनार खने अनि त्यसको नाम चाहिँ रहोबोत भनिकन राखे। And so Isaac dug the third well, and he named it Rehoboth. अनि आज हामी जब संकष्टको बाटो विभिन्न परिस्थितिको बाटो भएर जान्छौँ अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ बढाउनु हुने रहेछ अनि हामीलाई चाहिँ एकदमै फराकिलो ठाउँमा ल्याउनु हुने रहेछ भन्ने कुरा यहाँ चाल पाउँछौँ। And we can understand from this that when we go through the situations and problems, that the Lord will eventually bring us to this broad area and to make us fruitful. अब जब इसेक र सित्नाबाट पार भएर जान्छौँ यी कुरालाई हामीले त्याग्छौँ त्यसपछि परमेश्वरले हामीलाई रहोबोतमा ल्याउनु हुने रहेछ। And so when we come across places such as Esek and Sitna and forsake those things, then the Lord will bring us to Rehoboth. रहोबोतको अर्थ हो फैलावट अथवा फराकिलो अनि एकदमै चौडा भन्ने जग्गा बुझिन्छ। And Rehoboth means the wide open area. अनि याबेसले पनि प्रार्थना गरे, प्रभु तपाईले मलाई के भन्छ एक्सटेन्ड माई तम्बु, मेरो तम्बु चौडा पार्नुहोस् भनिकन अनि परमेश्वरले याबेसको प्रार्थना सुन्नुभयो, याबेसको पश्चातापलाई प्रभुले देख्नुभयो। And Jabez also prayed unto the Lord, saying, Lord, extend my tent, and he prayed unto the Lord, and Lord heard his prayer. हाम्रो जीवनमा चाहिँ विभिन्न प्रकारको सतावट अनि धेरै प्रकारको बाधा अवरोधहरू आउँछन्। And in our life as well, problems can come in our life. कतिचोटि चाहिँ हाम्रो टाउकामा चाहिँ मान्छेहरू टेकेर हिँडेको जस्तो पनि हामीलाई हुन्छ। On many occasions we might feel that people are walking on our heads. तर पनि परमेश्वरले हामीलाई चाहिँ फराकिलो बाटोमा ल्याउनुहुन्छ, फराकिलो जग्गामा ल्याउनुहुन्छ सरी। But eventually the Lord will bring us to this wide open area. अनि पहिलो कोरिन्थीको किताब 16 को 9 पदमा पावल प्रेरितले भन्नुहुन्छ। And on 1 Corinthians chapter 16 verse 9 Paul mentions, कृपया गरिकन पढिदिनुहोस्, पहिलो कोरिन्थी 9 को 16। 1 Corinthians chapter 9 verse 16। 16 को 9, माफ गर्नु होला, 16 को 9। ठुलो र प्रभावकारी ढोका खोलिएको छ, तर धेरै विरोधीहरू छन्। For a great door and effectual is opened unto me, and there are many adversaries. आज हामी जब यस्तो एडभर्सरीको बाटो भएर जान्छौँ, विरोधीहरूको हामीलाई सतावट खेदो निन्दा भएर, तर परमेश्वरले चाहिँ हामीलाई एउटा प्रभावकारी ढोका हाम्रो लागि खोल्नुहुन्छ। So when we go through this to the path of adversaries, persecutions, the Lord will open a great door, and which is effectual. हामी चाहिँ एउटा रुवाईको बेसीको बाटो भएर जान्छौँ अनि परमेश्वरले चाहिँ हामीलाई आशीषले भरिदिनुहुन्छ। And we go through the valley of tears and weeping, but the Lord will fill us with blessings. अनि भजन सङ्ग्रह 84 को 6 पदमा यहाँ लेखेको छ, रुवाईको बेसीबाट भएर जाँदा उनीहरूले यसलाई मुहान बनाउँछन्, पहिलो वर्षाले यसलाई आशीषहरूले भरिदिन्छ। Psalm 84 verse 6, who passing through the valley of Baca make it a well, the rain also filleth the pools. अनि अब हामी चौथो इनारको बारेमा हेर्छौँ। यही उत्पत्तिको किताब 26 को 33 पदलाई कृपया पढिदिनु होला। Genesis 33, which mentions the fourth well. अनि तिमीले यी बीचको पर्दा छिपहरूमाथि पनि सरी को 33 कृपया गरिकन। अनि उनले यसको नाम सेबा राखे, यसै कारण आजसम्म यस शहरको नाम बेरसेबा हो। And he called it Sheba, therefore the name of the city is Beersheba unto this day. अनि बेरसेबाको अर्थ हुन्छ यसको चाहिँ कसमको इनार अथवा करार भन्ने बुझिन्छ। And Beersheba, it means the well of oath. अनि परमेश्वरले जो तपाईँ र मलाई चाहिँ करार बाँध्नु भएको छ हाम्रो बीचमा,
यो करार चाहिँ कहिल्यै पनि नसकिने नमेटिने करार छ. And this covenant that the Lord has set upon us, it is the everlasting covenant. परमेश्वरले अब्राहमसँग करार बाँध्न चाहनुभयो. And the Lord wanted to put this covenant with Abraham. अनि उहाँले चाहिँ कसम खानको लागि आफूभन्दा ठुलो मान्छे कोही पनि पाउनु भएन. And the Lord could not find anyone in higher than his name in order to have the oath. अनि परमेश्वरले पशुलाई ल्याउनु भयो, पन्छीलाई पनि ल्याउनु भयो. And he brought in animals and birds. अनि त्यो पशुलाई चाहिँ दुई फ्याक बनाउनु भयो. And he divided the animals. अनि जब करार बाँध्दै थियो अनि त्यहाँबाट बीचबाट चाहिँ एउटा आगोको मुस्लो भएर बीचबाट गयो भनिकन बताएको छ. And it is mentioned that the fire came through from the middle. यसको अर्थ यो हो कि अब दुई फ्याक बनाएको पशुलाई फेरि पनि त्यसलाई जोडेर एउटा बनाउन मिल्दैन. And the meaning of that is once the animals they are divided into two, they can never be put together. त्यस्तै परमेश्वरको करार छ जो प्रतिज्ञा छ त्यो पनि जब परमेश्वरले तपाईं र मलाई दिनुहुन्छ हो र आमीनको साथमा दिनुहुन्छ. And so when the Lord establishes his covenant for us, he will establish with yes and amen. जब परमेश्वरले तपाईं र मलाई आशीष दिनुहुन्छ त्यो आशीष चाहिँ कहिले पनि नउल्टिने खालको हुन्छ. So when the Lord gives us this blessing, it is a irreversible blessing. अनि जब परमेश्वरले तपाईं र मलाई प्रतिज्ञा दिनुहुन्छ बहुमूल्य र ठूला ठूला प्रतिज्ञा दिनुहुन्छ. So that when the Lord gives us this promise, it is the valuable promise for us. अनि प्रभुले भन्नुभएको छ मत्ती 8:20 मा म जीवनको यो संसारको अन्तसम्म म तिम्रो साथमा छु भनेर भन्नुहुन्छ. And in 8 कति भन्नुभयो? मत्ती 28:20 पदमा. And Matthew chapter 28 verse 20, the Lord says, I will be to the end of the world with you. त्यही भएर प्रभुले हामीलाई मण्डलिक प्रतिज्ञा दिनुहुन्छ. And so the Lord gives us the church promise. हामीलाई यस सालमा प्रस्थान 4:12 दिनुभयो. And Exodus chapter 4:12 the Lord gave us for this year. बेरेका मण्डलीको लागि for the Bereka House of Prayer. अनि हामीलाई विश्वव्यापी मण्डलीलाई 3टा प्रतिज्ञा दिनुहुन्छ सधैँ. And the Lord gives us the 3 verses for the universal church. अनि हामीलाई व्यक्तिगत प्रतिज्ञा पनि दिनुहुन्छ. And the Lord gives us our personal promise verse as well. अनि यस सालमा चाहिँ प्रभुले मलाई मत्तीको किताब 4:19 पद मेरो जीवनमा पनि दिनुभएको हो. And to me the Lord has given this year Matthew chapter 4 verse 19. प्रभुले चाहिँ हो र आमीनको साथमा हामीलाई प्रतिज्ञा दिनुहुन्छ. So the Lord gives us his promise with yea and amen. त्यही भएर हजुरले पनि आफ्नो आफ्नो प्रतिज्ञा पाउनु भएको होला यतिखेर स्मरण गर्नुहोस्. So you also might have received your personal promise, so remember upon it. प्रतिज्ञा चाहिँ प्रभुले तपाईको जीवनमा पूरा गर्नुहुन्छ. अब हामी चाहिँ याकुबको बारेमा हेरौँ. याकुबले चाहिँ 4वटा पिलरहरू बनाएको कुरा पनि हामी हेर्छौँ. And so now we'll look at the pillars which Jacob is built, which were the 4 pillars. अघि हामीले वेदीको बारेमा हेर्यौं, 4वटा वेदीको बारेमा हेर्यौं. And earlier we looked at the 4 altars. अनि हामीले 4वटा इनारको बारेमा हामीले स्टडी गर्यौं. Studied हामी 4वटा खम्बाहरूको बारेमा पनि हामी केही अध्ययन गर्ने छौं. And now we'll study upon the 4 pillars. अनि पिलरले चाहिँ जहिले पनि तपाईले देख्नु भएको होला घर निर्माण गर्नुभन्दा अगाडि चाहिँ पिलर ठड्याउँछ. And you might have seen that before the houses are built, there will be pillars that will be established first. अहिले चाहिँ पिलरले बनाएको घर चाहिँ निकै प्रचलितमा आएको छ. And it is quite renowned nowadays to build pillared houses. पहिला पिलर नलगाएको घर चाहिँ भूकम्पमा एकदमै तस नस भयो, एकदमै तोडफोड भयो, एकदमै भत्कियो. And many of the houses before which were built without pillars, they were destroyed by the earthquakes. अनि पिलरमा पनि असल प्रकारको त्यो रेनफोर्स्ड सरिया सिमेन्ट लगाएन भने पनि त्यो घर चाहिँ भत्किन सक्छ. And even in the pillars, if they are not reinforced, then they are doomed to be destroyed.
अनि पिलरले चाहिँ एकदमै घरलाई चाहिँ यो घरको जो संरचना छ त्यसलाई चाहिँ एकदम मजबुत बनाउने काम गर्छ. And the pillar reinforces the support and strengthens the house. अनि यो बाइबलमा यो पिलर चाहिँ याकुबले चाहिँ पिलर खडा गरेको चाहिँ हामी पाउँदछौँ. And in the Bible we can see that Jacob was the one who built pillars. अनि अघि हामीले भनेको थियौ याकुबले चाहिँ अनि भविष्यको कुरा र एउटा मण्डलीको कुरालाई बताउँदछ भनिकन हामीले भनेका थियौ. And we mentioned earlier that Jacob represents the things of the future and relating to the church. याकुबले चाहिँ याकुबको अर्थ हुन्छ क्रुकेट बाङ्गो अथवा याकुबको अर्थ हुन्छ एकदमै छली ढाँटुवा त्यस्तो भन्ने कुरा बुझिन्छ बाइबलमा. And the meaning of the Jacob, the name Jacob we can see in the Bible as a crooked, bent or a liar. परमेश्वरले याकुबलाई परिवर्तन गर्नको लागि चाहिँ धेरै समय लाग्यो. And it took many years, many such years for the Lord to rectify Jacob. अनि याकुबबाट परमेश्वरले परिवर्तन गरेर याकुबलाई इजरायल बनाउनु भयो. And having corrected Jacob, he made Jacob into Israel. इजरायल भनेको चाहिँ नयाँ जन्म पाएको एउटा परमेश्वरको जन अथवा न्यू बिलिभर भन्ने पनि बुझिन्छ. And Israel we can understand it is a newborn believers. अनि इजरायल भनेको एउटा परको मण्डलीलाई पनि बताउँदछ. And Israel also represents the church of the Lord. अब अनि जब अनि याकुबले पनि यस प्रकारले एक्सक्युज मी याकुबले पनि पिलरहरू बनाएको कुरा हामी बाइबलमा चाल पाउँछौँ. And we can find in the Bible that Jacob built pillars. पहिलो याकुबले पहिलो पिलर चाहिँ अथवा पहिलो खम्बा चाहिँ उत्पत्तिको किताब 28 अध्यायको 18 पदमा हामी देख्दछौँ. And the first pillar built by Jacob we can find it in Genesis chapter 28 verse 18. कृपया कसैले पढिदिनु होला उत्पत्ति 28 को 18. अनि याकुब एका बिहानै उठे र जुन ढुङ्गा उनले आफ्नो सिरानी लगाएका थिए त्यसलाई लिए, त्यसलाई खाँबो चाहिँ खडा गरे र त्यसको थाप्लो माथि तेल खन्याइदिए. Genesis chapter 28:18. And Jacob rose up early in the morning and took the stone that he had put for his pillows and set it up for a pillar and poured oil upon the top of it. यो चाहिँ पहिलो खम्बा थियो. And this was the first pillar. अनि यो यसको ठाउँ चाहिँ अनि उनले चाहिँ यहाँनेर बेथेल भनिकन राखे. And he called this name of this place Bethel. अनि यसको नाम चाहिँ अनि पहिला लुज थियो भनिकन यहाँ बताएको छ. And it is mentioned that the place was called Luz at first. अब यो बेथेलले चाहिँ परको मण्डलीलाई बताउँदछ. And Bethel represents the house of God. अनि परमेश्वरको घरमा तपाईं र मलाई परमेश्वरले एउटा पिलरको रूपमा निर्माण गर्नुभएको छ. And the Lord has established us as pillars in the house of God. गलातीको किताबमा एउटा कुरा हामी हेर्छौँ. From book of Galatians. गलाती 2 को 9 पदलाई कृपा गरेर पढिदिनुहोस्. Galatians chapter 2 verse 9. गलाती 2 को 9 पद म पढिदिन्छु. र जब याकुब, केफास र योहन्नाले जो खाँबाहरू मानिन्थे मलाई दिएको अनुग्रह थाहा पाए तब उनीहरूले हामी चाहिँ अन्य जातिहरू कहाँ र उनीहरू चाहिँ खतना हुनेहरू कहाँ जाने भनी मलाई र बर्नबासलाई संगतिको दाहिने हात दिए. Galatians chapter 2 verse 9. And when James, Cephas and John, who seemed to be pillars, perceived the grace that was given unto me, they gave to me and Barnabas the right hands of fellowship, and that we should go unto the heathen and they unto the circumcision. जब तपाईहरुमा चाहिँ नयाँ जन्म पाइकन प्रभुको घरमा तपाई म समावेश हुन्छौं. And so when we are born again and are combined into the house of God, पहिलो कोरिन्थी 12 को 13 पद अनुसार, according to the 1 Corinthians chapter 12 verse 13, अनि हामीलाई चाहिँ परमेश्वरका आत्माले चाहिँ एउटा शरीर भित्र बप्तिस्मा दिनुहुन्छ. and the Lord will baptize us in one body by the Spirit.
अनि हामीलाई पवित्र आत्माको अभिषेक पनि दिइन्छ। And we are also anointed by the Holy Spirit. पहिलो कुरिन्थी 12 को 13 मा यस्तो लेखेको छ, किनकि चाहे हामी यहुदी हौं, चाहे ग्रीक, चाहे हामी कमारा हौं, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौं र सबैलाई एउटै आत्माभित्र पिउन दिइयो। 1 Corinthians chapter 12 verse 13, for by one Spirit we are all baptized into one body, whether we be Jews or Gentiles, whether we be bond or free, and have been all made to drink into one Spirit. त्यसैले प्रभु येशू मसीहमा प्रभु येशू क्रिस्टको रगतले किनेर जब हामीलाई प्रभुको घरभित्र ल्याउनुहुन्छ, so when the Lord Jesus Christ through the blood that he said brings us into the house of God, अनि हामी चाहिँ प्रभुको घरमा चाहिँ एउटा पिलरको रूपमा परमेश्वरले हामीलाई खडा गर्नुहुन्छ। And the Lord will establish us as the pillars in the house of God. अनि परमेश्वरले हामीलाई अभिषेक पनि दिनुहुन्छ। And he will also anoint us. अनि जसरी याकूबले त्यो ढुङ्गामाथि तेल खन्याए, and as Jacob poured oil upon that stone, पहिलो यूहन्ना 2 को 27 पदमा यो कुरा लेखेको छ। and 1 John chapter 2:27 it says, पहिलो यूहन्ना 2 को 27 मा, तर जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ त्यो तिमीहरूमा रहिरहन्छ र कुनै पनि मानिसले तिमीहरूलाई सिकाउने खाँचो छैन, तर जसरी यही अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ र यो सत्य हो अनि झुटा होइन, र जसरी यसले तिमीहरूलाई सिकाएको छ उसरी नै तिमीहरू उहाँमा रहिरहो। 1 John chapter 2:27, but the anointing which ye have received of him abideth in you, and ye need not that any man teach you, but as the same anointing teacheth you of all things, and is truth, and is no lie, and even as it hath taught you, ye shall abide in him. अनि यो चाहिँ पहिलो खम्बा भयो। दोस्रो खम्बा चाहिँ हामीले जेनेसिस उत्पत्तिको किताब 31 को 45 पदमा हामी पाउँछौं। And the second pillar we can see in Genesis chapter 31 verse 45. कसैले पढिदिनुहोस् 31 को 45। याकूबले एउटा ढुङ्गा लिए र त्यसलाई खावा झैं खडा पारे। अनि 47 पनि त्यसको 47 पदलाई नि पढिदिनुहोस्। लबानले त्यसलाई एगर सहदुदा भन्ने नाम दिए, तर याकूबले त्यसलाई गलयद नाम दिए। इंग्लिशमा चाहिँ 47 मात्रै पढिदिनुहोस्। Verse 47, and Laban called it Jegar Shahaduda, but Jacob called it Galid. यो गालिदको अर्थ हुन्छ, तल यसको फुटनोटमा लेखेको छ साक्षी भन्ने कुरा। And in the footnote we can see the meaning of Galid, which is witness. तपाईं र मलाई प्रभुको घरमा चाहिँ एउटा साक्षीको रूपमा प्रभुले राख्नु भएको छ। So the Lord has put us in the house of God as witnesses. अनि तपाईं र म चाहिँ पापमा नगिर्नुको लागि तपाईं र मैले जहाँ गए पनि सुसमाचार प्रचार गरिरहनु पर्छ। So in order not to fall upon the sin, we must preach the gospel wherever we go. त्यसैले पावलले भन्दछ सुसमाचार सुनाइन भने मलाई धिक्कार भनेर भन्छ। And Paul says, woe unto me if I do not preach पहिलो कोरिन्थी 9 को 16 पद। 1 Corinthians chapter 9 verse 16. कृपया कसैले पढिदिनुहोस्। पहिलो कोरिन्थीको किताब 9 को 16 पद। किनकि मैले सुसमाचार प्रचार गरे भने पनि मसित गर्व गर्नुपर्ने कुरा केही छैन, किनकि यो त मैले गर्नु खाँचो छ। मैले सुसमाचार प्रचार गरिन भने चाहिँ मलाई धिक्कार छ। Though I preach the gospel, I have nothing to glory of, for necessity is laid upon me. Yea, who is unto me if I preach not the gospel? आज हामीले चाहिँ परमेश्वरको सुसमाचार हामीले सुनाउनै पर्छ। So we must preach the gospel of God. अनि रोमीको किताबमा लेखेको छ, रोमी 10 को 15 मा
सुसमाचार सुनाउने पाइलाहरू कति सुन्दर भनेर। And in Romans chapter 10 verse 15 it says, how beautiful are the feet of them that preach the gospel of peace. आज यो दोस्रो यो पिलरको विशेषता चाहिँ आज गवाही साक्षी राख्नु, साक्षी बाँटी राख्नु हो। And so the meaning of the second pillar is to share the witness of the Lord. अनि अर्को तेस्रो पिलर छ, यो चाहिँ उत्पत्ति 35 को 14 पदमा बताएको छ। And the third pillar is mentioned in Genesis 35 verse 14. कृपया पढिदिनुहोस् यो कसैले, उत्पत्ति 35 को 14 पद, थर्ड पिलर। अनि जुन ठाउँमा उहाँले याकुबसँग कुरा गर्नुभएको थियो त्यहाँ उनले एउटा खाबा अर्थात् एउटा ढुङ्गाको खाबा खडा पारे अनि उनले त्यसमाथि अर्घ चढाएर त्यसमाथि तेल खन्याए। यो चाहिँ आशिषको एउटा पिलर अथवा आशिषको यो चाहिँ खम्बा भनेर भनिन्छ। And this is the pillar of the blessing. यो आशिष चाहिँ यो आशिष परमेश्वरले चाहिँ हामी मण्डली भित्र, जब मण्डली भित्र हामी आबद्ध भइरहन्छौँ तब यो आशिष चाहिँ आउँदछ। And so when we remain in the house of God, then this blessing will be poured upon us. हाम्रो एउटा म चाहिँ एउटा अनुभवको कुरा म तपाईहरुलाई बताउन चाहन्छु। I would like to share you this experience of mine. हाम्रो मण्डलीमा चाहिँ एकजना भाइ हुनुहुन्थ्यो, भाइ र बहिनी। And there were brothers and sisters in our church. अनि उहाँहरू चाहिँ एउटा पृष्ठभूमि, अर्कै पृष्ठभूमि भनौँ न, एउटा के भन्छ, अर्कै एउटा संस्थागत मण्डलीबाट आउनु भएको थियो। And they had come from different Christian background. अनि उहाँहरूको नानी जन्मियो। And so they gave birth to a child. अनि त्यो नानी जन्मिएपछि चाहिँ उहाँहरूले नानीलाई घरमा अर्पण गर्न ल्याउनु भयो। And so they invited us for the dedication of the child. अनि हामीले भन्यौं तपाईहरु चाहिँ अर्कै पृष्ठभूमिबाट, अर्को मण्डली जो अर्कै झुण्डबाट, एउटा संस्थागतबाट आउनु भएको हुनाले तपाईहरुले फेरि पश्चाताप गरेर बप्तिस्मा लिनुपर्छ भनेर हामीले भन्यौं। And so because the parents, they were from different Christian background, and they had come from this organized Christian background, so we asked them to repent unto the Lord. अनि भाइ बहिनीले चाहिँ मण्डलीको आज्ञालाई सिरोपर गर्नुभयो। And so they obeyed the word of the church. अनि उहाँहरूले चाहिँ फेरि पश्चाताप गरेर फेरि बप्तिस्मा लिनुभयो। And so they repented and were baptized again. अनि प्रभुले अनि भाइ बहिनीलाई चाहिँ आशिष दिनुभएको छ। And so the Lord has blessed the brother and sister. अनि उहाँलाई आज दुई जना छोराहरूको दान पनि दिनुभएको छ। And the Lord has blessed them with two sons. अनि त्यो बहिनीको चाहिँ जन्मैको एउटा रोग छ। And the sister has this problem from her birth. अनि त्यो चाहिँ एकदमै सेतो, एकदमै गोरो छाला छ बहिनीको। And she has this skin which is very which is abnormal. अनि भाइले चाहिँ प्रभुसँग बच्चा माग्दाखेरि प्रभुसँग प्रार्थना गर्नुभएछ, प्रभु मलाई मेरो छोरा चाहिँ यस्तो गोरो नहोस्, अलि कालो गहुँ वर्णको बच्चा छोरा दिनुस् भनेर भाइले भन्नुभयो। And so the brother prayed unto the Lord that the child to be born might not have this problem. तर प्रभुले चाहिँ गहुँ गोरो वर्णको बच्चा मात्रै दिनु भएन, मोस्ट ट्यालेन्टेड छोरा दिनुभयो। And so the Lord not only gave them the child without the abnormality, but also a talented child to them. अनि फेरि भाइले चाहिँ प्रभुसँग प्रार्थना गर्नुभएछ, यो छोरा अलि कालो भए प्रभु अलि गोरो छोरा दिनुस् भनेर प्रार्थना गर्नुभयो। And brother prayed now saying, brother, Lord, my child is a bit dark, can I have a child which is a bit fairer? अनि प्रभुले फेरि अर्को एकदमै ह्यान्डसम गोरो छोरा दिनुभयो। And so the Lord blessed them with another child who is fairer. हामीले जब मण्डलीको आज्ञालाई हामीले उल्लङ्घन गर्दैनौं, मण्डलीले भनेको कुरा मान्छौं, प्रभुले हामीलाई आशिष माथि आशिष दिनुहुन्छ। And so when we do not disobey the church, then the Lord will bless us will bless us with blessings. एउटा तेस्रो खम्बा हो जो चाहिँ मण्डलीको अधीनतामा बस्नु भन्ने कुरा। And so the third pillar is to remain in obedience of the church. अब हामी अन्तिम पिलरको कुरा हेर्छौं, चौथो पिलर अथवा चौथो खम्बा
त्यो चाहिँ 35 को 20 पदमा यो कुरा हामी पाउँछौँ। And the fourth pillar is mentioned in Genesis chapter 35 verse 20. कृपया कसैले पढिदिनुहोस्। अनि याकुबले तिनको चिहानमाथि एउटा खाँबा खडा गरे, त्यो राहेलको चिहानको खाँबा हो जो आजसम्म छ। And Jacob set a pillar upon her grave, that is in the pillar of Rachel's grave unto this day. यो चाहिँ चौथो पिलर चाहिँ हाम्रो चिहान हो। And the fourth pillar is our grave. अनि हामी चाहिँ हाम्रो चिहानसम्म कस्तो खालको जीवन लिएर हामी त्यहाँ पुग्नु पर्छ। And what kind of life we are living unto the end of the grave. अनि आज यो हाम्रो संसार चाहिँ क्षणिक हो। And this life we have is very limited life. हाम्रो यो चाहिँ यो यात्री घरमा तपाईहरुमा जिरहेका छौं। And we were living in this house which is only a journey. यदि तपाईं र मैले यही संसारमै धेरै कुरा इन्भेस्ट गर्न थाल्यौं भने हाम्रो मन चाहिँ यही मात्रै हुन्छ। And if we invest too much in this world, then our mind will be, our heart will be within this world. मत्ती 6 को 20 पदलाई कृपा गरेर पढिदिनुस् कसैले। Matthew chapter 6 verse 20, please. मत्ती 6 को 20 पद। मत्ती 6 को 20। तर आफ्ना निम्ति सम्पत्ति स्वर्गमा थुपार, जहाँ न किराले नष्ट पार्दछ न खियाले, जहाँ चोरहरूले न फोड्दछन् न चोर्दछन्। But lay up for yourselves treasures in heaven, where neither moth nor rust doth corrupt, and where thieves do not break through nor steal. त्यसैले चाहिँ हामीले यदि हाम्रो धन सम्पत्ति थुपार्नु पर्छ भने माथि स्वर्गकै लागि थुपार्नु पर्छ। So if we are to gather and lay up the wealth, then we have to do it for the heaven. अब यो कसरी माथि थुपार्ने भनेर तपाईलाई मनमा कुराहरु मनमा जिज्ञासा आयो होला। So we might have this question in us, how can I treasure up in heaven? अनि पाउल प्रेरितले भनेको छ सुसमाचारलाई बिना दामको बनाउन सकौं भनेर। And Paul mentions that I can make this gospel which is open and readily available. जब हामीले प्रभुको सुसमाचार बोकेर हामी चाहिँ ठाउँ ठाउँमा जान्छौं, रुँदै हामी बिउ छर्छौं अनि हाँस्दै रमाट गर्दै एक दिन हामी चाहिँ बिटा बोकेर हामी फर्किन्छौं भनेर प्रभुको वचनमा बताएको छ। And the word of God says that when we invest and plant with tears, but we will reap it with much happiness and joy. हिजो मात्र अस्ट्रियामा चाहिँ एउटा डरलाग्दो घटना घट्यो। And only yesterday a dangerous event took place in Austria. हाम्रै नेपालीहरुको बीचमा and it was amongst the Nepali people. एकजना बहिनीले मलाई फोन गर्नुभयो हिजो। And one of the sisters, she called me yesterday. अनि बहिनीले फोनमा रुँदै पश्चाताप गर्नुभयो। And she was in tears and repenting on the phone. किनभने प्रभु चाहिँ 2 दिन अगाडि उहाँसँग बोल्नु भएको थियो। Because the Lord had spoke to her 2 days before that. अनि प्रभुले भन्नुभएको थियो गएर तिमीले त्यो औरत त्यो स्त्रीलाई चाहिँ तिमीले सुसमाचार सुनाऊ भनेर भन्नुभएको थियो। And the Lord had spoken to her to preach the gospel unto this lady. अनि तर बहिनी चाहिँ व्यस्त हुनुभयो विभिन्न कामहरुको कारणले। अनि त्यो बहिनीले पर्सनली त्यो स्त्रीलाई भेट्नु पनि भएको थिएन। And for various reasons and because of work she could not attend to this and she had not physically met her. अनि प्रभुले भन्नुभएको थियो गएर तिमीले प्रभुको वचन सुनाउनु पर्छ भनेर प्रभु बोलिरहनु भएको थियो। But the Lord was continuously speaking to her to preach the gospel to her. तर त्यो स्त्री जसलाई सुसमाचार सुनाउनु पर्थ्यो त्यो स्त्रीले बिहान पुलिसलाई फोन गर्यो। But the woman who she was supposed to preach, she called the police in the morning. अनि उले भन्यो मेरो 3 जना नानीहरुलाई मैले मारे, मलाई आएर अरेस्ट गर भनेर भन्यो। And she called the police saying, I have murdered my 3 children that I have, please come and arrest me. उसको चाहिँ यति सुन्दर नानीहरु थियो, आफैले पाएको आफ्नो गर्भबाट निकालेको 3 जना नानीहरुलाई कसरी एउटा आमाले मार्न सक्छ। And she had such a beautiful children given birth by herself. How can she kill her own children?
त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले इन्भेस्ट गर्नुपर्छ भने माथि स्वर्गको लागि इन्भेस्ट गर्नुपर्छ। So, brothers and sisters, if we are to invest, then we need to invest it for the heaven up above. हामीले पाहुनाखाइ गर्नुपर्छ, And we have to welcome guests. अनि हामीले भिजिट गर्नुपर्छ, And we have to visit. हामीले वृद्ध अशक्तहरूलाई सहायता गर्नुपर्छ, And we have to help the elderly and who are unable. अनि हामीले चाहिँ आफूलाई भन्दा अरूलाई बढी आदर गर्नुपर्छ। And we need to honor others over ourselves. अरूको आवश्यकताको लागि चाहिँ हामी खर्चिनुपर्छ, And we need to spend for others' needs. अनि हामीले जिउँदो बलिदान गर्नुपर्छ। And we need to offer a living sacrifice. अनि त्यसपछि चाहिँ हाम्रो एउटा राहेलको जस्तो जो चिहान त्यहाँनिर बताएको छ त्यो अन्तिम पिलर हो, अनि त्यो पिलरमा हामी पुग्नेछौँ। And we will reach onto, as mentioned, the Rachel's grave, which is the final pillar. हुन्छ, यो प्रभुले हामीलाई छोटो विचारमा आशिष दिएका हुन्। So may the Lord bless us in this short study. प्रस्थानको किताब 3को 6 पदलाई पढेर हामी अन्त गर्छौँ। We'll read Exodus chapter 3 verse 6 and we'll end it here. कसैले कृपा गरिकन पढिदिनुहोस्। अनि उहाँले भन्नुभयो, म तिम्रा पिताका परमेश्वर, अब्राहमका परमेश्वर, इसाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। तब मुसाले आफ्नो मुख छोपे, किनकि उनी परमेश्वरलाई हेर्न डराए। हुन्छ, प्रभुले हामीलाई यो छोटो विचारमा आशिष दिएका हुन्। May the Lord